ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् मम। समस्त श्रोतृवृन्द, हामीले नित्यप्रति श्री स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ। प्रत्येक दिन एक एक अध्यायका क्रमले हामीले यस युट्युब च्यानलका माध्यमबाट हजुरहरूलाई कथा श्रवण गराउँदै आइरहेका छौँ। आजको क्रममा हामीले हिजोसम्म 11 अध्यायका कथा प्रसङ्गहरूलाई प्रत्येक दिन एक एक अध्यायका क्रमले श्रवण गरिसकेका छौँ भने आज 12 अध्यायमा के कस्ता कथाहरू रहेका छन् यी विषयको चर्चा कथा श्रवण गराउनका निमित्त म आफ्नो युट्युब च्यानलका माध्यमबाट उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई कथा श्रवण गरेर मेरो यस च्यानललाई अवश्य पनि यहाँहरूले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने कुराको निवेदन गर्दै आउनुहोस्। अब हामी 12 अध्यायको कथा प्रसङ्गमा ध्यानपूर्वक यो प्रसङ्गलाई श्रवण गरौँ। द्वादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त एक दिन श्री महादेवले दृढचित्त गरी हेरेर सती देवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी उत्तरतिर गए। कार चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लागेर जाँदा जाँदा बेसुरमा कर्नाटक नगरतिर लाग्नु भएछ। जहाँ एक ब्रह्मपुर थियो तहाँ बसेका संयोगवश त्यति बेला ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानु भएको ऋषि पत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सती देवी मर्नाले बौलाहा जस्ता भई त्यस्ता बेसुरसित हिँड्दैछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले हाम्रो इच्छा पूर्ण गर्न सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी 100 ऋषि पत्नी श्री महादेवका पछि लागि गए। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू घर छोडी हिँडेको चाल पाएर हाम्रा पत्नीहरू कसका पछि लागेर गए होलान् भनेर खोजी गर्दै जाँदा बाटामा जाँदै गरेको भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरी ल्यायो भनी ऋषिहरूले भने, हे ऋषि हो,
तिम्रा स्त्री किन हरण गरी ल्याउँथे र भनी महादेवले भनेर ऋषिहरू भन्दछन्। यी तिम्रा पछि लागि आएका को हुन् भनेपछि श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भने अब ऋषिहरूले हे महादेव, हुनसक्छ तिम्रो यो स्वरूपलाई देखेर हाम्रा स्त्रीहरू पछि लागेर आएका होलान् भनेर आज भगवान शङ्करजीलाई ऋषिहरूले श्राप दिनुभयो। ऋषिहरूका श्रापले महादेवको तत्काल त्यही समयमा अङ्ग पतन भयो। त्यस अङ्ग ज्योतिर्लिङ्ग स्वरूप उत्पत्ति भई सारा ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य आदि सबै भेला भएर श्री विष्णुका अघिल्तिर गई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यस्तो अस्वाभाविक अवस्थादेखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई आफ्नो हात लगाउनु भयो र त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू भयनेर गई आज्ञा गर्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ। तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली चित्त पर ब्रह्ममा लगाई बडा कष्टले तपस्या गरिरहनु भयो। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधान संस्कार सम्पन्न भयो। 10 महिना पूर्ण भयो र मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी। यस्तै कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई विधिसित न्वारण नामकरण संस्कार गराइदिनु भयो। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले हे हिमालय, यस बालिकाको नाउँ पार्वती भनी राख्यौं भन्दा हिमालय पर्वतले पनि मणिमाणिक्य रत्नादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकी हिमालय पर्वतलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले महादेव स्वामी पाए 14 भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भने ऋषि ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आश्रममा जानुभयो। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन ठुली हुँदै जानुभयो। खेल्दामा पनि शिवजी शिव पूजा गरी खेल्नुहुन्थ्यो, खाँदामा पनि शिवलाई चढाई खानुहुन्थ्यो। यस्ता तरहले पार्वतीले बालक अवस्थादेखि नै सधैँ शिवका भक्तिमा चित्तलाई राख्नुहुन्थ्यो। एक दिन नारद ऋषिले विष्णुसित गई भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईंलाई योग्य छन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईंले विवाह गर्नुहोस्। यति नारदका वचन सुनि श्री विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, त्यो धन्दा तपाईंलाई किन चाहियो? म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ जानुभयो। हिमालय पर्वतले नारद ऋषि आएको देखि शिष्टाचार गर्नुभयो। तब नारद भन्नुहुन्छ, हे गिरिराज, तपाईंसित केही बिन्ती गर्न आए। तपाईंकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्।
यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई हे नारद, उत्तम कुरा भन्यो, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। विष्णुसँग गई यही कुरा भने। यति हिमालय पर्वतले भनेपछि तहाँ देखे नारद ऋषि वैकुण्ठमा गएर हिमालयसित भएका सारा वृत्तान्त भन्नुभयो। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईलाई दिएँ भनेका कुरा सुनाउनु भयो। नारद ऋषिका यस्ता वचन सुनि विष्णु सन्तोष भई हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा जानुभयो। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई बोलाई विष्णुका सान्निध्यमा पठाउनु भयो। लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले पनि पार्वतीलाई हीरा, मोती, मणिमाणिक्य, नाना रत्नले जडाउ भएका गहना वस्त्र पहिराई सिंगार गरी राखेकी रहेछन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेकी सखीहरूले पार्वतीलाई भने, हे पार्वती, आज तिम्रो विवाह हुनेछ, विष्णुलाई कन्यादान दिनुहुनेछ भनी सुनाए। यति सखीहरूले भनेको कुरा सुनि पार्वतीले मनमा सन्देह गरी मैले बाल्य अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी उनैको चित्तमा स्मरण गरी ध्यान गरिरहेको छु। श्री महादेवलाई नदिए अरू कसैलाई दिए भने आत्महत्या गरी मर्नेछु भनेर भन्न लाग्नुभयो। पार्वतीका यति वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। सखीहरूले यति कुरा भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीर वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि समक्ष पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरेर विष्णु आदि सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिएर, हे पार्वती, मलाई किन आराधना गर्यो भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदी मैले तिमीलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, जसरी मेरो कल्याण हुन्छ सोही मलाई उपदेश गर्नुहोस् भनिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्छन् त्यसै गरे। यस्तो महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गई थिस् भनी सोधे। पार्वतीले भनिन्, हे पिता, केटाकेटीदेखि मैले महादेव स्वामी पाऊँ भनी उनैको चिन्तन गरिरहेको छु। तपाईले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यसरी पार्वतीले भनेको वचन सुनि न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेका कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले फेरि विष्णु आउँछन् भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ, व्रत, दान, धर्म, जप, तप गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति
गरेको देखे विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म सन्तोष भएँ, वरदान लियौ। यसरी विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भन्दछिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु। एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्दछ, त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। गोडाका नङ काटी शुद्ध भई एक भक्त रही महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन 800 रोटी, 800 अक्षता, 800 बेलीको फूल, 800 जनै, 800 कुडका सुपारी, 800 पान, जात जातका फलफुल तयार गरी अष्टदल लेखिएको तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर फल फूल वस्त्र पहिराउनु र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टदले तथैवाष्ट मातृका स्थितयासने खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्विका भाषा स्वस्थानी जगदीश्वरी। अष्टमातृका र अष्टदल कमलमा आसनमा बसेकी अर्थात् वरिपरि 8 पात भएको कमलमा पातै पिछेका 8वटी मातृकाहरूका माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा खड्ग, एक हातमा कमल लिएकी, एक हातले अभय दिएकी, नाना अलङ्कार लगाएकी, सुवर्णको वर्णभन्दा पनि अधिक शोभायमान भएकी स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झेक्नु। उहाँ पछि उनै 800 8 रोटी, 8 अक्षता, 8 बेलीको फूल, 8 जनै, 8 पान, कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरो नभए मृत छोरोलाई दिनु, मृत छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम भई उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिम्रा सामुन्ने आइपुग्नन्। तिम्रा भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाएँ भनी वरदान दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विश्वम्भर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हे अगस्त्य मुनि, जसले यो श्री विष्णुले पार्वतीलाई भनेको 12औं अध्यायको स्वस्थानी व्रत गर्ने विधि कथा सुन्ला वा सुनाउला वा पाठ गर्ला त्यसलाई इच्छा सिद्धि हुनेछ भनेर यहाँ बताइएको छ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोत्सवः। यसरी हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत कथा अन्तर्गत रहेर 12औं अध्यायको कथालाई हामीले श्रवण गरेका छौं। नित्य प्रति एक अध्यायको क्रमले हामीले स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गरिरहेका छौं।
यस युट्युब च्यानलका माध्यमबाट यहाँहरूले पनि यो च्यानलमा कथा प्रसङ्ग श्रवण गर्दै हुनुहुन्छ भने यस च्यानललाई अवश्य पनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने निवेदन गर्दै म आजको यस कथाको सत्रलाई यहीँ विश्राम गर्दछु। भोलि पुनः हामी त्रयोदश अध्यायमा कस्ता कथाहरू रहेका छन् यी विषयमा अवश्य पनि यहाँहरूलाई म कथा श्रवण गराउनेछु भन्दै हजुरहरू सबैको दिन मङ्गलमय बनोस्। स्वस्थानी परमेश्वरीका कृपाद्वारा हजुरहरूका सदिच्छाहरू सम्पूर्ण पूर्ण